नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सबैलाई यहाँहरुकै रमाइलो इंग्लिश गुरु युट्युब च्यानलमा म नारायण पनेरको तर्फबाट म आज धेरै समयपछि तपाईहरुमाझ प्रस्तुत भएको छु। मेरो व्यक्तिगत कारणले गर्दाखेरि म तपाईहरुमाझ आउन सकेको थिएन, त्यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी छु। ल सुरु गरौँ आजको भिडियो। फ्युचर कन्टिन्युअस टेन्स अर्थात अपूर्ण भविष्यकाल। अब यसको सबभन्दा पहिला परिभाषा हेरौं। भविष्यमा कुनै काम जारी अवस्थामा रहने छ भन्नु परेमा अपूर्ण भविष्यकालको प्रयोग गरिन्छ। अर्थात भविष्यमा काम जारी अवस्थामा रहने छ, काम चलिरहने छ, चालु अवस्थामा रहने छ भन्नु परेमा यो कालको प्रयोग गरिन्छ। यसलाई हामी अंग्रेजीमा पनि हेरौं। फ्युचर कन्टिन्युअस टेन्स इज युज्ड टु डिनोट द एक्सन दैट विल बी ह्यापनिङ इन द फ्युचर। एक्सन दैट विल बी ह्यापनिङ इन द फ्युचर अर्थात त्यो काम, त्यो क्रियाकलाप जो फ्युचरमा भइरहनेछ, चलिरहनेछ भन्नु परेमा यो टेन्सको प्रयोग गरिन्छ। फ्युचर टेन्स। अब यसलाई हामी हेरौं। फ्युचर सिम्पल टेन्स यो हामीले पढिसक्यौं। यसपछि छ फ्युचर कन्टिन्युअस अर्थात अपूर्ण भविष्यकाल। यो नै हो आज हामी पढिरहेको। एउटा सेन्टेन्स छ, आई विल बी क्रिएटिङ भिडियोज। म भिडियो सिर्जना गरिरहने छु। यहाँ छ विल बी प्लस बिफोर लागेको छ। अब नेपालीमा तुलना गर्ने हो भने यो टेन्सलाई आई विल बी क्रिएटिङ भिडियोज, म भिडियो सिर्जना गरिरहेको हुनेछु, रहेको हुनेछु। वी सँग रहेका हुनेछौँ, त्यसैगरी यू सँग रहेको हुनेछौ, अनि इट सँग रहेको हुनेछ। अर्थात सिर्जना गरिरहेको हुनेछ। जुन हाम्रो क्रिया हो त्यो क्रियाको अन्तमा यस्तो धातुहरू लाग्ने गर्दछ, रहेको हुनेछ। त्यसैगरी रहेको हुनेछ, रहेकी हुनेछिन्, रहेका हुनेछन्। अब यसको कुन सब्जेक्ट हो अनि त्योसँग यो लाग्छ भन्ने कुराहरू हामीले पहिलाको भिडियोहरुमा पनि हेरिसकेको हुनाले यसलाई हामी यति नै हेर्छौं सर्टकटमा। यो बाँकी यसपछि हामी पढ्ने नै छौं। अब फ्युचर कन्टिन्युअस टेन्सको स्ट्रक्चर हामी हेरौं। पोजिटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स, दुवैलाई एकैपटक भन्दाखेरि असर्टिभ सेन्टेन्स अर्थात निश्चयवाचक वाक्य भनिन्छ। हामीले हेरिसकेका छौं यो कुरा। अब उदाहरण हेरौं। आई विल बी वेभिङ डोको। आई विल बी वेभिङ डोको। यहाँ डोको मिन्स बास्केट है। यो जुन रातो लेटरहरू छ, रातो वर्डहरू छ, विल बी वेभिङ, विल प्लस बी प्लस बिफोर अथवा विलको ठाउँमा स्याल हुन सक्छ। यति नै हाम्रो सेन्टेन्सको स्ट्रक्चर हामीले थाहा पाउनु पर्ने, सब्जेक्ट अनुसार लगाउने हो। त यसको स्ट्रक्चर छ आई सब्जेक्ट, विल बी छँदैछ यहाँ पनि विल बी, वेभिङ बिफोर, डोको अब्जेक्ट। आई विल बी वेभिङ डोको, म डोको बुनिरहेको हुनेछु। अब नेगेटिभ उदाहरण, वी स्याल नट बी वेभिङ डोको, हामी डोको बुनिरहेका हुने छैनौं। अब स्ट्रक्चर छ वी सब्जेक्ट, स्याल विल मध्ये यहाँ हामी अब के लगाउँछौं, यहाँ स्याल लगाउँछौं। वी सँग विल पनि लाग्न सक्छ, लगायो भने। अनि नट को नट, अनि बी, त्यसपछि बिफोर वेभिङ भइहाल्यो, अनि डोको हाम्रो यो अब्जेक्ट रहेको छ। अब यसपछि क्वेशन छ, एस नो क्वेशन र डब्ल्युएच क्वेशन। यी दुवैलाई एकैपटक इन्टरोगेटिभ सेन्टेन्स भनिन्छ, प्रश्नवाचक वाक्य। विल यु बी वेभिङ डोको, के तिमी डोको बुनिरहेका हुनेछौ। स्याल विल मध्ये विल लाग्यो, त्यस्तै सब्जेक्ट यु, अनि बी को बी, बिफोर अर्थात वेभिङ, यो आइएनजी लागेको भर्ब, त्यसपछि अब्जेक्ट भनेको डोको। के तिमी डोको बुनिरहेका हुनेछौ। अब उसले एन्सर यस या नो मा देला, त्यसैले यसलाई एस नो क्वेशन भनिएको। तब डब्ल्युएच क्वेशनको हेरौं। व्हेन विल यु बी वेभिङ डोको, तिमी कहिले डोको बुनिरहेका हुनेछौ। तिमी कहिले डोको बुनिरहेका हुनेछौ, तपाई कहिले डोको बुनिरहेको हुनुहुनेछ। अब यो डब्ल्युएच वर्ड हुन्छ यसमा सुरुमा, यहाँ व्हेन को प्रयोग गरिएको छ डब्ल्युएच वर्ड। त्यस्तै विल स्याल मध्ये विल, सब्जेक्ट यु, बी को बी, बिफोर अर्थात आइएनजी लागेको भर्ब, वेभिङ, डोको यो अब्जेक्ट है। अब्जेक्ट कहिले हुन्छ कहिले हुँदैन, अब्जेक्ट नहुन पनि सक्छ डब्ल्युएच क्वेशनमा। त यसको नेपालीमा के भयो त भने तपाई कहिले डोको बुनिरहेको हुनुहुनेछ, बुनिरहनुहुनेछ।
यदि अझै पनि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो सब्स्क्राइब बटनमा थिचेर यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसपछि यो घण्टीलाई थिच्नु होला अनि यस्तो इन्टरफेस देखिनेछ र अन्तमा अल लेखिएको ठाउँमा थिच्नुभयो भने नोटिफिकेसन पनि अन हुनेछ। त्यसो गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै त्यसको जानकारी नोटिफिकेसन मार्फत तपाईले आफ्नै मोबाइल वा कम्प्युटरमा तुरुन्तै पाउनुहुनेछ र कुनै पनि भिडियोलाई तपाईले हेर्न छुटाउनुहुने छैन। अब यहाँ हामीले थाहा पाउनुपर्ने कुरो के छ त भने सिंगुलर प्रोनाउन जस्तो आई सँग के लगाउनु पर्यो विल बी प्लस बिफोर है। आई सँग विल नलागेर सेल पनि लाग्न सक्छ, जुन लगाए हुन्छ फरक परेन। त्यसपछि बी चाहिँ हुनै पर्यो र बिफोर आइएनजी लागेको भर्ब हुनै पर्यो भन्ने कुरा हो। वी सँग पनि सेम कुरो हो, वी सँग विल पनि लाग्न सक्छ सेल पनि लाग्न सक्छ। त्यसपछि बी हुनै पर्यो अनि बिफोर हुनै पर्यो अनि अब्जेक्ट। यो सेन्टेन्समा कुन सेन्टेन्स फ्युचर कन्टिन्युअस सेन्टेन्समा यस्तो हुनु पर्यो। र आई र वी सँग चाहिँ जुन पनि लाग्ने भयो विल सेल मध्ये, तर यिनीहरु बाहेक अरु जुनसुकै सब्जेक्ट यहाँ आयो भने तिनीहरुसँग सेल नलगाएर विल लगाउनु पर्छ। यो पुरानो ग्रामरको नियम चाहिँ यही हो, कन्भेन्सनल ग्रामर अन्तर्गत यही पर्छ। त आई सँग पनि विल, ही सँग पनि विल, सी सँग पनि विल अनि त्यसैगरी इट सँग पनि विल। अर्थात जुनसुकै सब्जेक्ट चाहे सिंगुलर आओस् चाहे प्लुरल आओस् त्योसँग विल नै लाग्छ। विल को ठाउँमा आई र वी सँग चाहिँ सेल लगाउन सकिन्छ भन्ने कुरा हामीले बुझिसकेका छौं। त सिंगुलर नाउन अ म्यान यो सिंगुलर नाउन हो, यससँग पनि त्यही हो विल नै लाग्छ, विल बी प्लस बिफोर लाग्छ। अब अर्को उदाहरण छ सिंगुलर नाउनको राहुल, राहुलसँग पनि विल नै लाग्ने भयो। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने सिंगुलर प्रोनाउन अथवा नाउन, प्लुरल प्रोनाउन अथवा प्लुरल नाउनसँग यो सबैसँग विल नै लाग्ने हो फ्युचर टेन्समा है। त्यसपछि बी लाग्छ अनि बिफोर यो फ्युचर कन्टिन्युअस टेन्समा। वी सँग पनि विल बी प्लस बिफोर, यू सँग पनि विल बी प्लस बिफोर अनि दे सँग पनि विल बी प्लस बिफोर। अब अन्तमा चाहिँ अब्जेक्ट होला नहोला हैन, त्यो सेन्टेन्सको प्रकार हेरेर हुने भयो। प्लुरल नाउनमा पनि जस्तो मेन सँग विल बी प्लस बिफोर, पीपल यो पनि प्लुरल नाउन हो, यससँग पनि विल बी प्लस बिफोर। त अर्थात सबैसँग विल बी प्लस बिफोर लाग्ने भयो हैन। फ्युचर कन्टिन्युअस टेन्स अपूर्ण भविष्यकालको हामी यहाँ उदाहरण हेरौँ। सेन्टेन्स सी विल बी वर्किङ इन द फिल्ड, उनी खेतमा काम गरिरहने छिन् हैन, उनी खेतमा काम गरिरहने छिन्। उनी खेतमा इन द फिल्ड काम गरिरहने वर्किङ अनि त्यसैगरी छिन् भनेको विल बी, ने छिन् भनेर बुझ्नु पर्यो। विल बी को अर्थ ने छिन्, ने छ, ने छौं हैन। त अर्को उदाहरण हेरौँ। ही विल बी वर्किङ इन द फिल्ड, ऊ खेतमा काम गरिरहने छ। ऊ खेतमा वर्किङ मिन्स काम गरिरहने अनि विल बी ने छ भन्ने अर्थमा बुझौँ। त स्ट्रक्चर के हो सब्जेक्ट प्लस सेल अथवा विल प्लस बी प्लस बिफोर प्लस अब्जेक्ट। अनि फ्युचर कन्टिन्युअस टेन्सको अब अर्को उदाहरण हेरौँ। इट विल बी बार्किङ एट यु, यसले तपाईलाई भोकिरहने छ, यसले तपाईलाई भोकिरहने छ। दे विल बी थ्रेटनिङ यु, उनीहरूले तपाईलाई धम्काइरहने छन्। थ्रेटनिङ मिन्स धम्काइरहनु, उनीहरूले अर्थात दे तपाईलाई, यु धम्काइरहने थ्रेटनिङ अनि विल बी मिन्स ने छ। त स्ट्रक्चर त्यही हो सब्जेक्ट सेल विल प्लस बी प्लस बिफोर प्लस अब्जेक्ट। यति ध्यान दिनु सब्जेक्ट और विल प्लस बी प्लस बिफोर। त यो स्ट्रक्चर हो पुरै टेन्सको चाहिँ। हामीले चार्ट यो पहिला पनि सुरुको तपाई उसमा हेर्न सक्नुहुन्छ, पहिलाका भिडियोहरुमा डिटेलमा यसलाई तपाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। यिनको बारेमा मैले व्याख्या गरिसकेको छु, त्यसैले जरुरी छैन यो अहिले। यो तरिकाले पनि मैले तपाईहरुलाई बताउने प्रयास गरेको छु पहिलाको सुरुको भिडियोमा, त्यो पनि हेर्नु होला। हेर्नुस् यहाँ सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट, सिम्पल फ्युचर, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट सिम्पल, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। त्यही गरी फ्युचर सिम्पल, फ्युचर कन्टिन्युअस, फ्युचर पर्फेक्ट कन्टिन्युअस। यो हामीले पहिला पढिसकेका छौं। एक झलक मात्र मैले तपाईहरुलाई देखाएको हो, तपाईहरु हेर्न सक्नुहुनेछ पहिलाको भिडियोलाई। त अब यो आजको जुन फ्युचर कन्टिन्युअस टेन्स छ यसको नेपालीमा मैले यहाँ तपाईहरुलाई उदाहरण दिएको छु। भिडियोलाई पज गरेर तपाई हेर्न सक्नुहुन्छ या स्क्रिनशट गर्नुस्। यो एकदम डिटेलमा तपाईहरुलाई नेपालीमा पनि फ्युचर कन्टिन्युअस टेन्सको प्रयोग कस्तो अवस्थामा गर्ने भन्ने कुरा तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ मैले यो ब्र्याकेटमा लेखिदिएको छु हैन, कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुराहरु यो तपाईले हेर्नु होला। त्यसैगरी नेगेटिभ सेन्टेन्स फ्युचर कन्टिन्युअस टेन्सकै उदाहरणहरु यहाँ रहेको छ। त्यसैगरी एस नो क्वेशनको उदाहरणहरु यहाँ रहेको छ र अन्तमा डब्ल्युएस क्वेशनको उदाहरण
यहाँ हामीसँग छ। त यिनीहरूलाई तपाईँले हेर्नुभयो भने तपाईँलाई फ्युचर कन्टिन्युअस टेन्सले कुनै समस्या पार्ने छैन भन्ने मैले विश्वास लिएको छु। र यति भइसकेपछि कृपया यो भिडियोलाई एउटा लाइक त तपाईँले दिइदिनु होला। कृपया मेरो तपाईँहरूलाई अनुरोध छ। र सब्सक्राइब त च्यानललाई अवश्य पनि गर्नुभएको होला, गर्नुभएको छैन भने गर्नुहोला। र यस्तै नयाँ नयाँ भिडियोहरू यदि तपाईँहरू चाहनुहुन्छ भनेपछि कमेन्ट पनि गर्नुहोला र केही सजेसन पनि दिनुहोला भन्ने तपाईँहरूलाई अनुरोध गर्दै म आज तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।